आगामी दिनमा पनि समस्या पर्यो भने यहाँले मलाई सम्झनु होला मेरो आफ्नो हैसियतले भ्याएसम्म म सहयोग गर्छु मेरो पनि घरमा बुवा आमा बुढा बुढी हुनुहुन्छ त्यसैले गर्दा मेरो बुवा आमाले खान नपाउँदा मलाई जति चिन्ता हुन्छ त्यस्तै यहाँ भएको बुवा आमाले खान नपाउँदा पनि चिन्ता अवश्य हुन्छ यहाँ चाहिँ मैले दाल चामल तेल नुन चाहिँ व्यवस्था गरिरहेको छु अझै म के आग्रह गर्न चाहन्छु यो लोकप्रिय मिडिया मार्फत भने कोही पनि खाना बिना समस्या भएको छ चुलो निम्ने अवस्था छ भने म अझै पनि आग्रह गर्न चाहन्छु तपाईँहरूको कोही त्यस्तो समस्यामा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला व्यवसायहरूलाई भाडा बापत मैले रु 60 लाख बराबरको एक महिनाको भाडा छोडिसकेको छु भने अहिलेसम्म मैले 630 जना भन्दा बढीलाई मैले चाहिँ राहतको लागि व्यवस्था मिलाएको छु तपाईँहरू ढुक्कले अहिले घरमा बस्नुहोस् खानाको लागि चाहिँ कुनै समस्या भयो भने मलाई खबर गर्नुहोला र व्यापार व्यवसाय भने भोलि गरौँला अहिले आफू बचौँ र अरूलाई पनि बचाऊँ भन्ने उद्देश्यले चाहिँ जुन मैले यो अभियान थालेको छु यसलाई निरन्तर मेरो चाहिँ लकडाउन अवधि भइरहनेछ आफ्नो जिल्ला छोडेर यहाँ आएर बस्दा घर भाडा तिर्न सक्ने अवस्था भएकोहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने तपाईँहरू घर भाडा तिर्न सक्ने र घरपेटीले भाडा मागिरहेको छ भने त्यो अवस्थामा मसँग आउनुहोस् मैले अहिले मात्रै पोखरा 5% 100 जनालाई 100 परिवारलाई बस्ने 100 कोठाको व्यवस्था मिलाइसकेको छु त्यहाँ आउनुभयो भने लकडाउन अवधिभरिको लागि म भाडा नलिने र उहाँहरूलाई सामूहिक रूपमा मेचमा खाना खुवाउने र खाना बस्नको प्रबन्ध मिलाउने पनि म यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु म युवराज खतिवडा मेरो पोखरा स्वास्थ्य बजार त्यस्तै फेवा एग्रिकल्चर प्रणाली र वायुके कन्स्ट्रक्सन एन्ड सप्लायर प्रणाली मुख्य गरी मैले यी तिनवटा व्यापार व्यवसाय मैले अहिले सञ्चालन गरिरहेको छु मेरो घर धादिङ जिल्ला निलकण्ठ नगरपालिका वार्ड नम्बर 5 हाल म पोखरा 5 बस्छु म व्यावसायिक हिसाबले म लामो समयदेखि म सानोदेखि व्यवसाय गर्दै आएको र अहिले विषम परिस्थिति उत्पन्न भएको छ भन्ने मलाई लाग्छ यो विषम परिस्थितिमा आज विश्व कोरोना भाइरस नामक एउटा भाइरसले गर्दा विश्व आक्रान्त भइरहेको अवस्थामा मलाई के लाग्छ भने अहिले यो राज्यले विशेष गरी ज्याला मजदुरी गर्ने बाहिरबाट कास्की जिल्लामा आएर बस्ने आफ्नो जिल्ला छोडि अन्यत्र आएर बस्नेहरूको सन्दर्भमा मजदुरहरूको सन्दर्भमा धेरै समस्याहरू छन् त्यो धेरै समस्यालाई मध्यनजर गर्दै मैले विशेष गरी मजदुरहरू र धादिङबाट पोखरा आएर बस्ने विभिन्न पेसा व्यवसाय गर्ने र विशेष गरी मजदुरहरूको सन्दर्भमा मैले यो लकडाउनलाई उहाँहरू घरबाट निस्किन पनि नपाउने र निस्किन पनि नमिल्ने अवस्था भएको हुनाले घर घरमै मैले भ्याएसम्म प्रत्येक धादिङहरूलाई यहाँ चाहिँ मैले दाल चामल तेल नुन चाहिँ व्यवस्था गरिरहेको छु अझै म के आग्रह गर्न चाहन्छु यो लोकप्रिय मिडिया मार्फत भने कोही पनि खाना बिना समस्या भएको छ चुलो निम्ने अवस्था छ भने म अझै पनि आग्रह गर्न चाहन्छु तपाईँहरूको कोही त्यस्तो समस्यामा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला मेरो 98560-29113 फोन गर्नुभयो भने म यहाँहरूको घरमै लिएर आउँछु उहाँहरूको घर घरमा लगेर दिन पाउनु मेरो लागि भाग्यको कुरा म ठान्दछु म पनि व्यापार व्यवसाय गरेर आएको र व्यापार व्यवसाय गर्ने सिलसिलामा मेरो व्यवसायहरूलाई धेरै पिर मर्का छ मैले त्यो कुरा बुझेको छु त्यसैले गर्दा मैले यसभन्दा अगाडि नै घोषणा गरिसकेको छु मेरा व्यापार व्यवसाय गर्ने जति पनि व्यापारी साथीहरू व्यापारी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले भाडा एक महिनाको छुट गरिसकेको छु अब परिस्थितिले के भन्छ अझै यसका लागि पुनः मेरा व्यापारीहरूसँग बसेर आगामी दिनमा पनि व्यापारीहरूको मर्कालाई बुझ्दै आगामी दिनमा भाडाको सन्दर्भमा समायोजन गर्ने कुरा पनि मैले सोचिरहेको छु त्यसका लागि व्यापारीहरू साह्रै मर्का हुनुहुन्छ उहाँहरूको दुःख पीडा कष्टलाई बुझ्दै कसरी जाने भन्ने एउटा म योजना बनाइरहेको छु भने मैले यसभन्दा अगाडि व्यवसायहरूलाई भाडा बापत मैले रु 60 लाख बराबरको एक महिनाको भाडा छोडिसकेको छु भने अहिलेसम्म मैले 600
30 जना भन्दा बढीलाई मैले चाहिँ राहतको लागि व्यवस्था मिलाएको छु त्यस जस अन्तर्गत मेरा व्यवसाय मेरा मजदूरहरु पनि पर्छन् ती मजदूरहरुलाई मैले व्यवस्थापन गरेको छु धादिङबाट पोखरा आएर बस्ने त्यसला मजदूरी गर्ने व्यापार व्यवसाय गर्नेहरुलाई पनि मैले त्यो व्यवस्था मिलाएको छु र मेरै आफ्नै व्यवसायहरु पनि कोही मर्का पर्नुभयो भने उहाँहरुलाई पनि मैले भनेको छु तपाईहरु ढुक्कले अहिले घरमा बस्नुस् खानाको लागि चाहिँ कुनै समस्या भयो भने मलाई खबर गर्नु होला र व्यापार व्यवसाय भने भोलि गरौँला अहिले आफू बचौँ र अरूलाई पनि बचाम भन्ने उद्देश्यले चाहिँ जुन मैले यो अभियान थालेको छु यसलाई निरन्तर मेरो चाहिँ लकडाउन अवधि भइरहनेछ र यो अवधिमा जो कोही पनि खाना बिना मसँग प्रत्यक्ष निर्भर रहने व्यवसायहरू मजदुरहरू र धादिङबाट पोखरा आएर बस्ने धादिङवासीहरूलाई विशेष गरी मैले आफ्नो जिल्ला छोडेर यहाँ आएर बस्दा घर भाडा तिर्न नसक्ने अवस्था भएकोहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने तपाईँहरू घर भाडा तिर्न नसक्ने र घरपेटीले भाडा मागिरहेको छ भने त्यो अवस्था मसँग आउनुहोस् मैले अहिले मात्रै पोखरा 5% 100 जनालाई 100 परिवारलाई बस्ने 100 कोठाको व्यवस्था मिलाइसकेको छु त्यहाँ आउनुभयो भने लकडाउन अवधिभरिको लागि म भाडा नलिने र उहाँहरूलाई सामूहिक रूपमा मेसमा खाना खुवाउने र खाना बस्नको प्रबन्ध मिलाउने पनि म यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु भने आज मलाई यो 100 करोड पाउने हौसला कहाँबाट मिल्यो भन्ने लाग्ला यहाँहरूलाई मलाई कस्तो लाग्छ भने हिजोको दिनमा म धादिङबाट आएर म धेरै दुःख कष्ट गरेर हिजो घडी बेच्दै मैले विभिन्न आफ्नो पेसा व्यवसाय गरेर त मैले पनि कुनै दिन मलाई अहिले पनि याद छ मैले 2 दिनसम्म खाना नपाएको अवस्था थियो त्यसैले गर्दाखेरि खाना बिना कोही पनि नमरुन् र चुलो चाहिँ बलोस् भन्ने उद्देश्यले मैले अहिले जुन चाहिँ राहतको प्याकेज लिएर आएको छु यसलाई अझै समस्यामा परेको र मिडियामा थाहा नपाएको हुनुहुन्छ भने पनि आफ्नो नजिक हुनेले धादिङबाट पोखरा आएर बस्नेहरूलाई परेको समस्या र मेरा मजदुरहरू र मेरा व्यवसायहरूलाई परेको समस्या छ भने त्यसको लागि मलाई सम्पर्क गर्नुहोला यसै अनुरूप म हिजो अस्ति मात्र म यो लेखनाथबाट पनि माथि 2 घन्टा करिब करिब चाहिँ माथि जाँदाखेरि त्यहाँ उहाँहरू रोइरहेको अवस्था देखेँ होइन मैले उहाँहरूलाई त्यहाँ चाहिँ कतिपय अपाङ्ग हुनुहुँदो रहेछ उहाँलाई आर्थिक हिसाबले पनि मैले 2000 रुपियाँ पैसा दिएँ त्यस्तै सुत्केरीहरू उहाँहरूलाई हामीले रासन दिएर मात्रै पनि नपुग्ने अवस्था छ बच्चालाई दुध खुवाउनु पर्ने पीडाहरू छ त्यसले गर्दा केही नगद पनि आफूले सहयोग गरिरहेको र आगामी दिनमा पनि विद्यार्थी बच्चा साना बालबालिका त्यसपछि गएर चाहिँ अपाङ्ग अशक्तहरू हुनुहुन्छ भने मैले मेरो ठाउँबाट भ्याउनेसम्म सहयोग म धादिङे गएर धादिङेलाई पनि सहयोग गर्ने कुरा र मेरो व्यवसाय मात्र नभइकन बाहिरी भए पनि मानवताको हिसाबले सकेसम्म सहयोग गर्ने कुरा नै छ म राज्यलाई के आग्रह गर्न चाहन्छु भने यो अवस्थामा राज्यको विभिन्न निकायमा जनप्रतिनिधिहरू स्थानीय तहका नेताहरूले के भनिरहेछन् मेरा कार्यकर्ता मैले मलाई भोट हालेको नहालेको भन्ने अवस्था छ यो अवस्था नहोस् भन्ने म आग्रह गर्न चाहन्छु किन भन्दा यो विषम परिस्थितिमा अहिले कसैले मेरो र तेरो भन्ने अवस्था होइन हामीले मानवले मानवलाई बचाउन सक्ने मानवले मानवलाई जीवित राख्न सक्यो भने भोलिको दिनमा राजनीति गर्नेहरूलाई त्यही रहला भोलिको दिनमा हामी व्यापार व्यवसाय गर्नेहरूलाई अहिले हामीले जोगाउन सक्यौँ भने हाम्रा व्यवसायहरू रहलान् हाम्रा मजदुरहरू रहलान् त्यसैले गर्दाखेरि यो अवस्थालाई सबैले बुझेर एकले अर्कोलाई सहयोग गर्ने हामीसँग भएको बाँडेर खाने सद्भाव कायम गर्ने यो विषम परिस्थिति एउटा विश्व आक्रान्त बनिरहेको अवस्थामा मानव जातिलाई चाहिँ जोगाउनको लागि जोसँग जे छ त्यही दिएर सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मैले हालसम्म कुनै पनि कोहीसँग पनि मैले मागेको छैन र मैले मेरो व्यक्तिगत रूपमा मैले गरेको हो म अझै पनि मैले मेरो हैसियतले ध्याएसम्म म गर्ने सोचमा छु मैले 600-700 जनाको करिब करिब मैले गरिसकेको छु अझै एराउन्ड 400 जति चाहिँ गर्नुपर्ने अवस्था हुनसक्छ भन्ने मलाई लाग्छ म 1000 जनाको लागि चाहिँ मैले गर्न सकेँ भने म जस्ता व्यवसायीहरू यहाँ धेरै छन् धन धेरै भएका यहाँ चाहिँ मन नभएका छन् म के आग्रह गर्न चाहन्छु उहाँहरू सबैलाई यतिखेर धनभन्दा पनि मनको फैलाउनुहोस् अब धन सम्पत्ति केही छैन आज हामी विश्व महाशक्ति राष्ट्रहरूमा हेर्ने इटली स्पेन र अमेरिकाको अवस्था हेर्ने भने बाटामा पैसा फालिरहेको तिनका धन सम्पत्ति कुनै अर्थ नरहेको अवस्था छ त्यसैले गर्दा हामीले यतिखेर मानव जगतलाई मानव जातिलाई नै पर्न आएको समस्यालाई जोगाउनको लागि आआफ्नो ठाउँबाट सबै लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु अहिले पनि यहाँले देख्न सक्नुहुन्छ म वृद्धाश्रममा बुढाबुढा बा आमाहरू उहाँहरूलाई चाहिँ हरियो तरकारीको अभाव भयो भनेर म लिएर जाँदैछु म एकछिनमा उहाँहरूलाई चाहिँ त्यो तरकारी हस्तान्तरण गरिसकेपछि फेरि मेरो गाडीमा चामल छ म फेरि चाहिँ यहाँ तल्लो बेल्टमा नै त्यहाँ चाहिँ हाम्रो धादिङबाट पोखरा आएर बस्ने 2 दिन भयो खान नपाएको भनेर भन्नुभएको छ आज मात्रै अहिले मलाई फोन आएको छ उहाँहरूलाई पनि लहर मैले चामल दिन पाउँदा म खुसी चाहन्छु मलाई के लाग्छ भने मैले अहिलेसम्म कमाएको मेरो आदि सम्पत्ति सिद्धियो भने पनि म चाहिँ समस्यामा परेकोलाई सहयोग गर्ने भन्ने मेरो उद्देश्य छ होला हिजो हामी 0 काम गर्न
थालेको फेरि पनि जिरोमा काम गरौँला केही छैन तर चाहिँ मानव जगतलाई परेको समस्यालाई केही गरौँ भन्ने उद्देश्य हो निश्चय पनि हामी व्यवसायहरू यो समस्याबाट पछि उठ्ने विषयमा त हामी पनि गम्भीर छौँ हामीलाई पनि धेरै समस्या छ राज्यले यसमा विशेष प्याकेजको योजना ल्याउनुपर्छ भन्ने लाग्छ यहाँ अहिले पनि बुझिन्छ कतिपय घर धनीहरूले घर भाडा नतिरेको कारणले डेरामा बस्नेहरूलाई निकालिरहेको छ यो अवस्थामा राज्यले आँखा पुग्न सकिरहेको छैन यसलाई विशेष गरी राज्यले जोड दिनुपर्छ अहिलेको अवस्थामा भन्ने मलाई लाग्छ र कतिपय खाद्यान्न दोकानमा जाँदाखेरि खाद्यान्न गोदाममा जाँदाखेरि कालोबजारी गर्ने यहाँ चाहिँ महँगी गर्ने यस्तो अवस्था थियो यो नहोस् मैले मेरो बजारका व्यवसायीहरूलाई भनेको छु उहाँहरू सबैलाई यो अवस्थामा अहिले विषम परिस्थितिमा पनि पोखराको फेवा एग्रिकल्चर प्राली सिद्धार्थ चोकको सब्जी मन्डी मात्रै हो खुलेको मैले उहाँहरूलाई भने प्रत्येक दिन यहाँ आएर मैले भनेको छु तपाईँहरूले यतिखेर मुनाफाको कुरा छोडिदिनुहोस् यतिखेर दुई महिना सेवा गरौँ साम मात्र लिएर पनि सामान बिक्री गरोस् भनेर भनेको छु त्यसैले गर्दाखेरि आगामी दिनमा राज्यले पनि के सोच्नुपर्छ भने अब यसको लागि कम्तीमा पनि ब्याङ्कको ब्याज र किस्ताको लागि राज्यले हेर्नुपर्छ र राज्यले विकास निर्माणको कामलाई भन्दा पनि अहिले चाहिँ मानव जातिलाई जोगाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने योजना बनाउनुपर्छ र यतिखेर जनप्रतिनिधिहरू घर घरमा पुगेर जनताको सेवा गर्नुपर्ने ठाउँमा जनप्रतिनिधिहरू एकले अर्कोलाई मिडियाबाजी गर्ने एकले अर्कोलाई होडबाजी गर्ने मैले यति चाहिँ मजदुर घर पठाएँ मेरो चाहिँ स्थानीय तहबाट यति आयो भन्ने कुरापट्टि हामी नलागौँ यसमा अहिले हामी लकडाउनको अवधि छ यसलाई चाहिँ गाउँ पठाउनुभन्दा पनि यहीँ बसेर विभिन्न सामाजिक संस्थाहरूले पनि सहयोग गर्नुपर्छ र राज्य पनि लाग्नुपर्छ हामी नागरिक पनि लाग्नुपर्छ आफ्नो ठाउँबाट लाग्यो भने हामीले यो कोरोना भाइरसलाई हामी जित्न सक्छौँ यो जित्न सफल भयो भने हाम्रो नेपाली र हामी नेपाल सुखी नेपाली समृद्ध नेपाल र सुखी नेपाली जुन परिकल्पना गरिएको छ त्यो सम्भव छ भन्ने लाग्छ त्यसैले गर्दाखेरि हामी संयम भएर धैर्य भएर आफू घरभित्रै बसौँ आफू नै बसौँ अरूलाई पनि बचाऊँ आफू नै बाँचौँ अरूलाई पनि बचाऊँ भन्न चाहन्छु म हिजो काठमाडौँमा बसेर शहीद शुक्र गङ्गालाल शहीद शुक्र मैले विद्यालयमा पढ्थेँ र त्यतिखेर म शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीले मेरो मुटुको भल्ब फेर्नुपर्ने थियो त्यो अवस्थामा मलाई आज जस्तो लाग्छ मेरो आदरणीय अग्र दाजु आनन्द कुमार श्रेष्ठ दाईले मलाई सहयोग गर्नुभएको थियो र आज युवराज कतिवटा हुन सक्यो भने मैले पनि कुनै अहिले असाध्य आर्थिक अवस्था दयनीय भएकोलाई सहयोग गर्न सकेँ भने उहाँहरूको जीवन दिन सकिन् मभन्दा भोलि ठुलो उहाँहरू व्यवसायी बन्नुहोला यो देशको राष्ट्र हाँक्ने हुनुहोला त्यो कारणले गर्दा अहिलेको समस्यालाई मैले मेरो ठाउँबाट भ्याएसम्म म सहयोग गर्ने सोचमा छु सर कष्टपूर्णै थियो त्यो त्यही कारणले गर्दा मलाई मनमा छोएको छ र आगामी दिनमा पनि मेरो हैसियतले भ्याएसम्म म सहयोग गर्ने छु यसका लागि भोलि के होला भन्ने कुरा छोडिदिउँ भोलि हामी कसैले पनि देखाएको छैनौँ अहिलेको लागि मानव जातिलाई परेको सङ्कटलाई मुक्त गर्नको लागि आफ्नो ठाउँबाट हामी लाग्यो भने हाम्रो जस्तो विकास सम्मुख राष्ट्रहरूको लागि धेरै कठिनाई हुनसक्छ हामी मानव जाति एक हुनुपर्छ र मानव जातिले यो भाइरसलाई चाहिँ हामीले परास्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ नाथ आचार्य पोखरा विद्या सङ्घको सदस्य म यहाँ लकडाउनको समयमा यहीँ बसेर नै सेवा दिइराखेको छु बा आमालाई यो अवस्थामा हाम्रो चाहिँ दाताहरूले धेरै नै हामीलाई चाहिँ यसरी सहयोग गर्नुभएको छ हामीलाई यसो तरकारीको अलिकति समस्या हुन्छ कि भन्ने हामीले सोचेका थियौँ त्यो बेलामा चाहिँ अब हजुरहरूले यसरी चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो युवराज कतिवटाज्यूले उहाँले यसरी यो अवस्थामा लकडाउन भए पनि बा आमाको लागि यति यसरी चाहिँ के अरे आफ्नो सबै कुराहरू त्यागेर यस्तो पानी पानीमा पनि उहाँले चाहिँ यसरी आउनुभएको लागि मुरी मुरी उहाँलाई धन्यवाद छ वृद्धाश्रमको तर्फबाट अनि बा आमाको तर्फबाट उहाँको चाहिँ आँटो आँटे टाँगेको फल्दै फुल्दै जाओस् हाम्रो आशीर्वाद त्यही नै छ परिस्थितिमा यो लकडाउनको अवधिमा चाहिँ यहाँ रहेको ज्येष्ठ नागरिकहरू र सम्पूर्ण आश्रित अपाङ्गहरूलाई स्वास्थ्यमा त्यति ठुलो चाहिँ उहाँहरूमा चाहिँ समस्या नदेखिए पनि सामान्य किसिमको समस्याहरू हामीले त्यो हल गर्न सकेका छौँ र विशेष गरी ती दीर्घ रोगीहरूले खाने औषधिहरूको चाहिँ के अभाव चाहिँ भएको थियो त्यो पनि सहयोगी मनदाताहरूबाट चाहिँ त्यो यहाँ सहयोग प्राप्त भएको हुँदाखेरि पनि हामीलाई थोरै केही सहजताको महसुस भएको छ तर दुई चारजना अलिकति रेगुलर चेकअपको लागि लैजान पर्ने र चेकअप गर्नै पर्ने चाहिँ बाबाआमाहरूलाई चाहिँ यति बेला हामीले त्यो रेगुलर चेकअप गर्न नपाउँदाखेरि थोरै त्यो समस्या चाहिँ छ र अरू चाहिँ अब त्यो सरी स्वास्थ्य बिमाले पनि धेरै सपोर्ट गरेको हुँदाखेरि थोरै विगतमा गाह्रो भए पनि यति बेला थोरै सहज भएको हामीले महसुस चाहिँ गरेका छौँ त्यस्तो ठुलो समस्या चाहिँ आइपरेको चाहिँ छैन मैले यसभन्दा अगाडि पनि यो वृद्धाश्रममा बस्ने आमा बुवाको लागि मैले सम्झिरहेको थिएँ मलाई विगतको वर्षमा जस्तो लाग्छ मैले यसभन्दा अगाडि पनि आएर सहयोग गरेको थिएँ मलाई के लाग्छ भने
सहज अवस्था हुँदाखेरिको अवस्थामा राज्यको विभिन्न निकाय र विभिन्न सहयोगी दाताहरूले यहाँ सहयोग गर्ने कुरा निश्चय नै रहन्छ भने अहिले विषम परिस्थिति उत्पन्न भएको छ यो एउटा महामारीको रूपमा COVID-19 जुन कोरोना भाइरस नामक एउटा भाइरसले गर्दा त्यसैले गर्दा म यसभन्दा अगाडि हिजो अस्ति नै पनि म यहाँ चाहिँ यो अवस्थामा यहाँ आम पोखरेलीवासीले पनि ताजा फलफुल तरकारी खान नपाइरहेको अवस्था छ त्यसैले गर्दा म हिजो अस्ति नै आउने भन्नेमा थिएँ तर मैले पनि यसभन्दा अगाडि पनि धेरै बाहिरबाट आएर पोखरामा बस्ने विशेष गरी धादिङबाट पोखरा आएर बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खाद्यान्नको अभाव भएको हुनाले उहाँहरूको घर घरमा म पुर्याउन गएँ त्यसले गर्दा म हिजो अस्ति आउन पाइनँ तर पनि आज आउँदाखेरि मैले चाहिँ के लाग्यो भन्दा यो अवस्थामा हामीले सहयोग गर्नु भनेको मानवीयता हिसाबले सहयोग गर्ने नै कुरा रह्यो यो अवस्थामा हामीले कुनै पनि आर्थिक लाभको उद्देश्य नलिकन हामी व्यवसाय गर्ने व्यवसायहरूले हामीले के सोच्नु पर्दो रहेछ भने आफू बाँच्ने र अरूलाई पनि बचाउने भन्ने सोच्नु पर्दो रहेछ त्यसैले गर्दाखेरि आज मैले यहाँहरूलाई ताजा फलफुल तरकारी लिएर आएको छु विशेष गरी तरकारी लिएर आएको छु त्यो धेरै एकै दिन लिएर आएर पनि उहाँहरूले खाना चाहिँ नपाउने हुनसक्छ किनभने बिग्रेर जाने भएको हुनाले आज मैले लिएर आएको छु भने लकडाउन लम्बियो भने फेरि पुनः म दोस्रो पटक पनि लिएर आउने मैले यहाँहरूलाई म भन्न चाहन्छु र मैले अहिले 2 बोरा चामल र 100 किलो जति बन्दा केही काउली केही टमाटर केही चाहिँ खुर्सानी त्यो काँक्रोहरू लौकाहरू लगायत लिएर आएको छु र आगामी दिनमा पनि समस्या पऱ्यो भने यहाँहरूले मलाई सम्झाउनुहोला मेरो आफ्नो हैसियतले भ्याएसम्म म सहयोग गर्छु मेरो पनि घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ त्यसैले गर्दा मेरो बुवा आमाले खाना नपाउँदा मलाई जति चिन्ता हुन्छ त्यस्तै यहाँ भएको बुवा आमाले खाना नपाउँदा पनि चिन्ता अवश्य हुन्छ त्यसैले गर्दा यहाँ आइसकेपछि अझै मेरो मन चाहिँ कुडिएको छ उहाँहरूलाई यो अवस्थामा भोलिका दिनमा पर्ने समस्यालाई पनि मलाई यहाँहरूले सम्झिदिनु भयो भने म आएर सहयोग गर्ने कुरा नै रहन्छ हस्त धन्यवाद